नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचटक मीडियाको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षामा हामी सार्वजनिक शिक्षाको सुदृढीकरण बारे बहस गर्छौं। 2072 साल वैशाख 12 गते गएको भूकम्पमा 8000 विद्यालयका 22000 कक्षा कोठा ध्वस्त भए। भूकम्प गएको डेढ़ वर्ष बित्न लाग्दा समेत ती विद्यालयका हजारौं विद्यार्थी अहिले पनि अस्थायी सिकाई केन्द्रमा कष्टपूर्ण तरिकाले विद्या आर्जन गर्न विवश छन्। विद्यालय पुननिर्माणमा किन ढिलाइ भइरहेको छ? विद्यालय पुननिर्माणमा भइरहेको ढिलाइले शिक्षा क्षेत्रमा कस्तो असर गरिरहेको छ? अनि विद्यालय पुननिर्माण गर्दाखेरि अब के विषयमा ध्यान दिइनुपर्छ? यसमा सरकार र सरकारवाला निकाय के भन्छन्? आजको बहस यसै विषयमा केन्द्रित छ। दर्शकवृन्द, आजको बहसका लागि हामीले दुईजना अतिथिलाई कार्यक्रममा आमन्त्रण गरेका छौं। हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाईका उप आयोजना निर्देशक दिलीप शेखर श्रेष्ठ, त्यसै गरी शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालका अध्यक्ष कुमार भट्टराई, उहाँ शिविर नेपालका प्रवक्ता समेत हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँ दुवैजनालाई। म सबैभन्दा पहिले दिलीप सरबाट कुरा शुरू गर्न चाहन्छु। 2072 साल वैशाख 12 गते जुन भूकम्प गयो, त्यसपछि सरकारले 3 वर्षमा विद्यालयहरूको पुननिर्माण सक्ने भनेर घोषणा गरेको थियो। अहिले डेढ वर्ष बित्न लाग्यो, कति विद्यालयहरू पनि शिक्षा विभाग अन्तर्गत त्यतिखेर चाहिँ 16000 जति अस्थायी सिकाइ केन्द्र टेम्पररी लर्निङ सेन्टरहरू बनाएको छ र त्यसले पनि धेरै विद्यार्थीहरूलाई चाहिँ पढ्नलाई सजिलो चाहिँ पारेको छ। त्यो अस्थायी मात्रै हो र स्थायीको लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइहरू अहिले गठन भइसकेको अवस्था छ। गत वर्ष हामीले त्यति धेरै स्कुलहरू बनाउन सकेनौँ, तर यो वर्ष हामीले चाहिँ विभिन्न आयोजना अन्तर्गत जस्तै जापानी सरकारको सहयोग, त्यस्तै गरेर एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगबाट हाम्रो निर्माण कार्य सुरु भइसकेको अवस्था छ। करिबन हामीले 100 विद्यालयको चाहिँ टेन्डर आह्वान गरेका छौँ, त्यसमध्ये करिबन 8 निर्माण कार्य सुरु भइसकेको अवस्था। यो भूकम्पबाट चाहिँ 8000 विद्यालयका भवनहरू भत्किएका छन्। तपाईँ भन्दै हुनुहुन्छ 100 टेन्डर आह्वान गरिएको छ, यति मात्रै हो भनेको? हाम्रो धेरै कुराहरू नेपाल सरकारबाट बनाउनु पर्नेछ। नेपाल सरकार भन्नाले एनआरए राष्ट्रिय पुननिर्माण प्राधिकरणबाट नेपाल सरकारको बजेट अहिलेसम्म हामीले प्राप्त गरेको छैनौँ। जबसम्म हामीले नेपाल सरकारको बजेट प्राप्त गर्दैनौँ, तबसम्म हाम्रो कार्यक्रम सुरु हुँदैन। मार्समा कन्स्ट्रक्सन गर्ने हो भने नेपाल सरकारको बजेटै आवश्यक छ। एक्ज्याक्टली यहाँले 31 जिल्लामा 7900 विद्यालयहरूमा क्षति भएको हो र सबभन्दा बेसी क्षति भएको 14 जिल्लामा 5003 विद्यालयहरू क्षति भएको छ। यसमा धेरै सहयोग प्राप्त भएको भनेको हाम्रो एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क र जापान सरकारको सहयोग भनेको जाइकाबाट हाम्रो सहयोग प्राप्त भएको छ। यसबाट हाम्रो छुट्टै दुई किसिमको मोडालिटी छ। एउटा चाहिँ प्रोफेसनल कन्ट्राक्टर हायर गरेर निर्माण कार्य सुरु गर्ने र दोस्रो चाहिँ हाम्रो विद्यालय व्यवस्थापन मार्फतै कार्यक्रमहरू विद्यालय निर्माण सुरु गर्ने। विद्यालय भवनहरू कसरी बनाउनुहुन्छ भन्ने कुरामा म यहाँसँग पछि आउँछु। मैले यति जान्न चाहेको, कति विद्यालय बने संख्याको हिसाबले? अहिले संख्याको हिसाबमा हामीले विभिन्न एनजिओ आइएनजिओबाट पनि 1200 विद्यालयको कमिटमेन्ट भएको छ र 1200 विद्यालयहरूमा निर्माण कार्य सुरु भएको छ। कतिपय विद्यालयहरूमा निर्माण कार्य सम्पन्न पनि भएको छ। अहिले हामीले विभिन्न एनजिओ आइएनजिओ मार्फत पनि विद्यालयहरू बनेका छन् र यो जापान सरकार र मैले एसियन डेभलपमेन्ट ब्याङ्क कुराहरू मैले गरेँ, त्यसबाट पनि यो डिफ्रेन्ट मोडालिटीबाट बनिरहेको चाहिँ हो। अब हाम्रो यसबाट एसियन डेभलपमेन्ट ब्याङ्क र जापान सरकारबाट बन्ने भनेको चाहिँ हाम्रो करिबन 500 विद्यालयहरू चाहिँ बन्छन् र यो 500 विद्यालय माध्यमिक र उच्च माध्यमिकमा विशेष यस वर्षदेखि केन्द्रित भएको छ र हाम्रो प्राविर चाहिँ निम्न माध्यमिक विद्यालयहरू नेपाल सरकारको सहयोगबाट नै बन्ने भएको हुनाले त्यो चाहिँ मास स्केलमा बन्नको लागि हामीसँग अहिले सम्पूर्ण कुराहरू डिजाइन ड्रइङदेखि लिएर प्राविधिकहरू पनि जिल्लामा पुगिसकेको अवस्था छ, मात्रै नेपाल सरकारबाट बजेट विनियोजन नभएर नबनेको छ। हुन्छ, म यहाँसँग पछि आउँछु। कुमार सर, तपाईँहरू सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिका लागि निरन्तर रूपमा वकालत गर्दै आउनु भएको छ। अहिले पनि उहाँले पनि भन्नुभयो, भूकम्पपछि विद्यालय भवनहरू बनेकै छैनन् भन्दा पनि हुन्छ, जति जुन अनुपातमा भत्किएका छन्। विद्यार्थीहरूले कसरी अध्ययन गरिरहेका छन्? यो पुननिर्माणमा भइरहेको ढिलाइलाई चाहिँ यहाँहरूको कसरी विश्लेषण गर्नुहुन्छ? भूकम्प गयो, हामी सबै
पीड़ित भयौं र धेरै बालबालिकाहरू विद्यालय भवन भनौं न झन्डै 8000 विद्यालयहरू भत्किनु भनेको र हजारौंको संख्यामा कक्षा कोठाहरू नहुनु भनेको धेरै ठूलो विपदको अवस्था हो र पनि त्यो बेलामा हामीले जुन टीएलसी भनेर हैन टेम्पोररी लर्निंग सेन्टर्स बनाउनलाई जुन तदारुकता देखायौं त्यो तुरुन्तै बन्यो पनि हैन धेरै हदसम्म बालबालिकाहरू एउटा निश्चित समयभित्र उनीहरू विद्यालय जान सक्ने अवस्थाहरू हामीले सिर्जना गर्न सक्यौं त्यसलाई राम्रो उपलब्धि मान्नु पर्छ भूकम्पपछिको त्यो लेभलको जुन हामीले समस्या चाहिँ सामना गर्यौं त्यसलाई जुन रेस्पोन्स हुन सक्यो विद्यालयको क्षेत्रमा त्यो एउटा उदाहरणकै रूपमा हामी दिन सक्छौं र त्यो टीएलसी को बेलामा हामीले एनसीई का तर्फबाट एउटा चाहिँ समन्वय गरेर थुप्रै सञ्जालहरू हामी ठाउँ ठाउँमा पुग्यौं विद्यालयहरू हेर्यौं र त्यसको रिजल्ट हामीले सन्तोषजनक नै पायौं एउटा त्यो पक्ष र तर जहाँसम्म यो अब चाहिँ परमानेंट खालका विद्यालयहरू बनाउनु पर्ने कुरा छ त्यसमा चाहिँ त्यो जुन संवेदना त्यसको आधारमा हामीले अगाडि बढेका थियौं त्यो कुरा चाहिँ अहिले देखिराखेको छैन हैन यो समस्याहरू देखिएका छन् अब सरकारी निकायको अहिले सरले पनि कुराहरू सुनाउनु भो धेरै न्यून विद्यालयहरू अगाडि बढ्दै छन् 1200 नै बन्दाखेरि पनि कति बन्छन् त अब 3 वर्ष भित्र बनि सक्लान त भूकम्पपछिको अवस्थामा 1.5 वर्ष त हामीले सकिसक्यौं हैन यो खालको अवस्थाहरू चाहिँ अहिले देखिएको छ र बालबालिकाहरू त्यो जुन टीएलसी भनेर बनाइयो त्यो एकदमै हतारोमा बनाइएको थियो हैन र त्यो बनेका चाहिँ अब अहिले किरा लाग्ने धमिरा लाग्ने बालबालिकाहरू बसेको ठाउँमा त्यो पर्ने गर्ने र यो स्वास्थ्यको हिसाबले पनि जुन खालको मटेरियलहरू हामीले प्रयोग गर्यौं त्यो हतारोमा सबै किसिमले हतारोको अवस्थामा गर्यौं र केही समयको लागि हामीले भन्यौं स्थिति यो छ र यसरी नबन्नु चाहिँ अब फेरि विडम्बना अहिलेको अवस्था हेर्ने हो भने जुन अस्थायी सिकाइ केन्द्रहरूमा विद्यार्थीहरू अध्ययन गरिरहेका छन् त्यसैलाई नै स्थायी जस्तै ठानिएको छ किनभने यति लामो समय केही बनेकै छैन त अनि कसो गर्नु त्यो स्थितिहरू छन् र त्यो सबै हिसाबले त्यो चाहिँ अब विस्तार हो भनौँ न अब केही समय पछाडि हामीले बर्खा गुजार्यौँ हामीले चाहिँ जाडो गुजारिसक्यौँ र त्यसबाट हुने जुन चिसो हुँदा चिसो बढी तातो हुँदा तातो हुने पानी पर्दाखेरि त्यो हुने अब यो बच्चाहरूको लर्निङ जुन चाहिँ सिकाइका कुराहरू छन् त्यसले कति असर गर्यो भनेर त्यसलाई ख्याल गर्नुपर्ने त्यो संवेदना हिजो भूकम्प आउँदा पछिको जुन संवेदना हो त्यो चाहिँ नेपाल सरकार लगायत हामी सबैमा त्यो हुनुपर्ने र त्यही अनुसारको अगाडि बढ्नुपर्ने र जहाँसम्म चाहिँ नेपाल सरकारले आफै बजेट विनियोजन गरेर अगाडि बढ्नुपर्ने कुराहरू छन् त्यसमा चाहिँ नभइराख्नु त्यसलाई प्राथमिकतामा नपार्नु चाहिँ नपर्नु चाहिँ त्यो दुःखद पक्ष चाहिँ लाग्छ म यही विषयमा दिलीप सरको विचार बुझ्न चाहन्छु शिक्षामा लगानी गर्नुपर्छ शिक्षामा अहिले गरिएको लगानी भनेको भविष्यको लगानी सुरक्षित गर्नु पनि हो भनिन्छ विद्यार्थीहरूले जहाँ सुरक्षित रूपमा पढ्न पाउने अधिकारबाट पनि अहिले वञ्चित भइरहेका छन् शिक्षामा बजेटै विनियोजन भएको छैन भने त सरकारी निकाय किन यति असंवेदनशील भइरहेको हामीले आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिसकेका छौँ र विगतमा जुन किसिमले चाहिँ विद्यालयहरू निर्माण भए भूकम्प जुन किसिमले भूकम्पले क्षति गर्यो त्यो पनि हामीले एकचोटि हेर्नुपर्छ किन त्यो किसिमले क्षति भयो त भन्ने किसिमले अनि त्यो हेर्दाखेरि हामीले के थाहा पायौँ भने हाम्रो सर्वे अनुसार वास्तवमा हामीले चाहिँ सुपरभिजनको कमी र स्थानीय चाहिँ व्यक्तिहरूबाट नै निकायबाट नै हाम्रो भूकम्प प्रतिरोधात्मक उपायहरू चाहिँ प्रयोग नगरिकन विद्यालयहरू निर्माण गरेको हुनाले त्यस्ता नन इन्जिनियर बिल्डिङहरू चाहिँ बेसी क्षति भएको देखिएको छ र अब भन्दाखेरि बिल्ड ब्याक बेटर एप्रोच जुन भन्छ पहिलेभन्दा अब राम्रो हुनु पर्यो भन्ने यो भूकम्पले हामीलाई धेरै पनि सिकायो अब मात्रै समस्या भनेको अब बजेटको कुराहरू हो हामीले कार्यक्रमहरू प्रस्तुत गरिसकेको छौँ हामीले अहिले हाल 5 अरबमा आएको 5 अरब चाहिँ अहिले विनियोजन भयो भने हामीले यो वर्षको कार्यक्रम 1062 विद्यालयहरूमा हामी अगाडि यो वर्षको हामीले अहिले राष्ट्रिय उन्नयन प्राधिकरणसँग 5 अरब माग गरेका छौँ निकट भविष्यमा अब केही त्यो बजेट आउनुपर्छ उहाँहरू पोजिटिभ हुनुहुन्छ हामी अर्थ मन्त्रालयसँग पनि कुरा भइरहेको छ जहाँसम्म लाग्छ 5 अरब आयो भने हामीले 1062 विद्यालयमा हामी जाँदैछौँ यो वर्ष हामीले 1062 जान्छौँ अर्को वर्ष हामी 1800 विद्यालयहरूमा जाँदैछौँ यो गरेर अब आउने 3 वर्षभित्रमा हामीले करिबन 4000 विद्यालयहरूमा चाहिँ पुननिर्माणको कार्यक्रम सम्पन्न गर्यौँ तीन वर्षमा हाम्रो आधा होइन आधा धेरै यसो बनिसकेको छ आधा चाहिँ कमिटमेन्ट भनेको विभिन्न एनजिओ आइएनजिओबाट निर्माण गर्ने त्यस्तै जाइका र एडिबीबाट निर्माण गर्ने
निर्माण गर्दाखेरि हाम्रो तीन वर्ष भित्रमा चाहिँ सम्पूर्ण विद्यालयहरू पनि निर्माणको काम भइसक्छ अब अहिले हामीले बनाउने भनेको विद्यालयहरू होलिस्टिक एप्रोच कम्प्लिट स्कुल एप्रोचमा जान्छौँ बिल्ड ब्याक बेटरमा उहाँले भन्नुभयो जस्तो विद्यालय भवन निर्माण गर्दाखेरि होलिस्टिक एप्रोचमा हामी जान्छौँ भनिरहँदाखेरि विद्यालय भवन निर्माणमा चाहिँ ध्यान दिनुपर्ने क्या विद्यार्थीहरूले गुणस्तरयुक्त शिक्षा प्राप्त गर्न सकुन् सुरक्षित रूपमा पढ्न पाउनको निम्ति चाहिँ कसरी निर्माण गर्नुपर्छ के हुन्छ त्यसका आयामहरू चाहिँ एउटा संरचनाको कुरा बच्चाहरूलाई सुरक्षित राख्ने एउटा कुरा हो र अरू हिंसाका कुराहरूबाट पनि त्योसँग पनि हामीले जोड्नुपर्छ जस्तो मलाई लाग्छ उनीहरूको त्यो अब चाहिँ भवन निर्माण स्ट्रक्चर त्यसलाई सुरक्षित बनाउने भूकम्प निरोधक बनाउने यो सबै कुराहरू तिनीहरूको पर्खालहरू सबै कुराहरू एउटा यो पक्ष हो सँगसँगै त्यहाँको वातावरणलाई नै एउटा हिंसारहित संरक्षित हुने वातावरणका लागि चाहिँ थप प्रयास हामीले गर्नुपर्छ विद्या कुनै पनि विद्यालय भनेको समुदायमा हुन्छ विद्यालयमा समुदायको स्वामित्व र अपनत्व पनि उत्तिकै जरुरी हुन्छ नि होइन अब भन्ने विद्यालय हामीले भन्यौँ विद्यालय भवन त भूकम्प प्रतिरोधात्मक बनाउने यहाँले भन्नुभयो जस्तो सुरक्षित तरिका पनि अप्नाइएला तर त्यो समुदायको आवाजलाई चाहिँ समुदायको सरोकारहरूलाई चाहिँ कसरी समेट्ने त अब विद्यालय भवनहरू निर्माण गर्दाखेरि उहाँहरूको संलग्नता नै हो हाम्रो चाहिँ सरोकार चाहिँ समुदायलाई पनि यो यो निर्माणको प्रक्रियामा उहाँहरूको सहभागितालाई हामीले सुनिश्चित गर्नुपर्छ यस्तो हो भने यसले चाहिँ फरक पार्छ जस्तो लाग्छ र अर्को विद्यालयहरू चाहिँ अब समुदायबाट धेरै टाढा हुने अवस्थामा पनि दिनु भएन समुदायले चाहिँ अलिकति त्यो वाच गर्ने त्यसलाई पनि अब सरकारले हेरिराखेकै होला सरले भन्नुहोला होइन भने समुदायको चाहिँ त्यो सरोकार कसरी बढ्न सक्छ त भन्दाखेरि त्यो अलिकति समुदायभित्र नै नजिकमा पनि त्यो रहनु पर्यो र अर्को यो प्रक्रियामा यो जुन निर्माण प्रक्रियामा हामी अगाडि बढ्दैछौँ होइन ढिलो छाँडो त सम्पन्न हुन्छ तर अहिले हामीलाई हतार हो हामीलाई चिन्ताको विषय भनेको बालबालिकाहरू दुःख पाइसके त्यो जुन हामीले चाहिँ टेम्पोररी लर्निङ सेन्टर भन्यौँ त्यसले काम गर्न छोड्यो अब बिस्तारो होइन यसको लागि कहिले त भन्ने खालको कुराको हाम्रो सरोकार हो ढिलो छाँडो त विद्यालय बन्ने नै भए बन्छन् र त्यो गर्दाखेरि चाहिँ समुदायलाई यो प्रक्रियामा हाम्रो पनि संलग्नता छ र हाम्रो पनि सरोकार हो भन्ने खालको जुन अपनत्व हो त्यो ल्याउनका लागि चाहिँ उहाँहरूको सहभागितालाई जोड्नु म यही विषयमा यहाँको विचार बुझ्न चाहन्छु यहाँले भन्नुभयो अघि भवन त भूकम्प प्रतिरोधात्मक बनाउँछौँ भनेर प्राविधिक पक्षहरू त भयो त्यसका अरू पनि आयाम हुन्छन् विद्यालय भवन भनेको त समुदायबाट आइसोलेटेड हुने कुरा भएन समुदायको सरोकार र सहभागितालाई चाहिँ कसरी जोड्नुहुन्छ अबको नयाँ विद्यालय भवन निर्माण गर्दा अब सबै विद्यालय भवन निर्माण गर्दाखेरि हामीले विद्यालय व्यवस्थापन समिति मार्फतै गर्छौँ नेपाल सरकारको कामको सिलसिलामा चाहिँ उहाँहरूले आफैले बनाउनुहुन्छ उहाँहरूले आफैले बनाउनुहुन्छ भनिसकेपछि उहाँको चाहिँ सहभागिता हुने नै भयो दोस्रो कुरो जुन हामीले डोनर भनौँ जाइका र एडिबी मार्फत बनाउँदैछौँ त्यसमा पनि हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिसँग एउटा समझदारी पत्र एमओयु चाहिँ हुन्छ यो एमओयुमा विद्यालय व्यवस्थापन समितिले के कुराहरूमा कन्ट्रिब्युसन गर्ने के कुराहरू सहयोग गर्ने र निर्माण व्यवसायले कसरी काम गर्ने छिटो छरिटो ढङ्गले र अन्तिममा जुन निर्माण व्यवसायले सम्पन्न गरिसकेको छ त्यो सम्पन्न गरिसकेपछि सम्पूर्ण विद्यालय ह्यान्डओभर गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिलाई नै हुन्छ र मुख्य कुरो पाटो भनेको विद्यालय व्यवस्थापन समितिको अहिलेसम्म जे पनि कुरा गरौँ अन्तिममा हेर्ने भनेको अपरेसन म्यानेजमेन्ट चाहिँ अब विद्यालय व्यवस्थापन समितिकै हुन्छ जहाँ विद्यालय व्यवस्थापन समिति स्ट्रङ भयो त्यहाँ पक्कै पनि विद्यालय राम्रोसँग सञ्चालन भएको हुन्छ अल्टिमेटली हेर्ने हो भने स्थानीय निकाय र विद्यालय व्यवस्थापन समितिले नहेरिकन विद्यालय राम्रो भन्ने हुँदैन अब हाम्रो काम एकपल्ट हामीले कन्स्ट्रक्सन गरेर छोडिदिने बित्तिकै बाँकी रिपेयर एन्ड मेन्टेनेन्सको पाटो त विद्यालय व्यवस्थापन समितिले नै गर्नु पर्यो भने सधैँ सरकार गएर त त्यहाँ गर्ने कुरा होइन जबसम्म विद्यालय व्यवस्थापन समिति आफै अवेर हुँदैन यो हाम्रो सार्वजनिक सम्पत्तिलाई चाहिँ अपनत्व गर्दैन होइन आफ्नो घर जस्तो ठान्दैन होइन तबसम्म यो चाहिँ अब लङ टर्म राम्रोसँग अगाडि बढ्दैन त्यही भएर हामीले उहाँहरूलाई प्रत्येक समय निर्माणको समयदेखि नै इन्भल्भ गर्दै लिएर गइरहेको अघि यहाँले भन्नुभयो धेरै जसो विद्यालयहरू त तपाईँहरूले दाताकै सहयोगमा निर्माण गरिरहनु भएको छ अहिले हामीले दाता सरकारसँग नेपाल सरकारसँग त बजेटै आएको छैन नेपाल सरकारको बजेट आउनै पर्छ नआइकन सम्पूर्ण विद्यालय बन्दैन अब धेरै विद्यालय बन्नु छ भने जबसम्म नेपाल सरकारको बजेट आउँदैन बन्दैन हामीले दाताबाट सहयोगबाट बनाउने भनेको 500-600 मात्रै हो अरू मैले यहाँलाई भने 1200 जति एनजिओ आइएनजिओले आफ्नो कमिटमेन्ट गरेको छ 4000 विद्यालय त नेपाल सरकारले नै बनाउनुपर्छ बनाउनुपर्छ बनाउँछौ भन्ने त भयो कि बनिरहेको त छैन नि यही मात्र सरकारको यो चाहिँ बजेट पक्कै पनि दिनुपर्छ पक्कै पनि बजेट विनियोजन हुन्छ र हामी बनाउँछौँ बजेट आएको छैन
सरकारको तर्फबाट उहाँले भनिरहनु भएको छ. तपाईहरूले शिक्षाको लागि यसरी वकालत गरिरहँदाखेरि अब ढिला भयो अब बनाउनु पर्छ भनेर सरकारलाई झकझकाउने काम खुइ त गर्नुभएको नागरिक समाजको तर्फबाट होइन. हामी त्यसरी सुतेर बसेका छैनौँ भन्नुभएको हिसाबले हामीले कुराहरू उठाइराखेका छौँ. हाम्रो अब बायोलेटरल कुरा हुँदाखेरि र अरू हिसाबले पनि हामी यो काम किन ढिलो भइराख्यो भन्ने बारेमा हामी चिन्तित छौँ र यी कुराहरू सरकार समक्ष हामीले पुर्याइराखेका छौँ. र अब यो नागरिक समाजका सङ्घ संस्थाहरूले पनि त्यो त्यसलाई पनि एप्रिसिएट गर्नुपर्छ. सरले जुन कुरा भन्नु हो वास्तवमा उनीहरूले पनि समन्वय गरेर नेपाल सरकारसँग समन्वय गरेर त्यो नर्म्समा रहेर बनाउने कामहरूलाई बढाइराखेका छन्. त्यो एउटा त्यसलाई पनि एप्रिसिएट गर्नुपर्छ, त्यसलाई पनि प्रशंसा गर्नुपर्छ. जहाँसम्म नेपाल सरकारको कुरा छ, म यो आजको यो छलफलबाटको सन्दर्भमा पनि म यही कुरो दोहोऱ्याउन चाहन्छु. हामीलाई असाध्यै चासो बढ्यो, चिन्ता बढ्यो होइन. र यसरी नबन्नु चाहिँ धेरै दुःखको कुरा भयो. र चाँडै र यो भूकम्प पछाडिको अवस्थामा जुन खालको संवेदनशीलता अघि पनि मैले भने दोहोऱ्याउन चाहन्छु म, त्यही संवेदनशीलताका साथ हामीले चाहिँ हाम्रा बालबालिकाका निम्ति, हाम्रा भविष्यका निम्ति, देशको सुमन्नतिका निम्ति हामीले विद्यालयहरू चाहिँ तुरन्तै बनाउनलाई चाहिँ पहल गर्नुपर्छ भन्ने नै हो. र हामीले यो कुरालाई चाहिँ जोडका साथ हामीले उठाइराखेका छौँ. अब उहाँले भन्नुभयो अहिले पनि बजेट आएको छैन भनिरहँदाखेरि चाहिँ अब सुरु भयो, झकझकाइहाल्नुपर्ने, गरिहाल्नुपर्ने, प्राथमिकतामा राखिहाल्नुपर्ने विद्यालयहरू त धेरै छन्, त्यसलाई कसरी वर्गीकरण गरेर लैजानुपर्छ? अब विद्यालयहरू हो, यो पनि ठिक कुरा हो. कतिपय अवस्थामा बनेका विद्यालयहरू चाहिँ त्यो टिएलसी पनि केही हदसम्म केही वर्षका लागि हुने गरी पनि छन्, तिन वर्ष. त्यो बेलामा मलाई केही जिल्लाहरूको सम्झना छ, हामीले तिन वर्षको लागि सोचेर गरौँ है, सरकारले यस्तै भने पनि तिन चार वर्ष पाँच वर्षको लागि सोचेर बनाऊँ है भन्ने विद्यालयहरू पनि छन् होइन, केही वर्षको जाला. त्यो पनि प्राथमिकीकरणमा चाहिँ पर्नुपर्छ मलाई त्यो लाग्छ. ठिक कुरा हो, हामीले प्राथमिकीकरण गरेर पनि र चाहिँ जुन विद्यालयलाई चाँडै बनाउनु पर्नेछ. भर्खरै हामीले एउटा न्युज सुन्यौँ नि ललितपुरकै, होइन त, किराहरू झऱ्यो बच्चाहरू बसिराखेको ठाउँमा, पढ्ने ठाउँहरूमा भन्ने खालका कुराहरू हामीले सुन्यौँ. र वरिपरि लगाइराखेका त्यो टिएलसी बनाएका कुराहरू अब सबै बिग्रेर गए, झुत्रा भएर गए हो. यो तवरले चाहिँ हामीले एकदमै त्यसलाई क्याटागोराइज गरेर अब यो सरकारले गर्ने कुरा हो होइन, र हामी कहाँनिर सहयोगी हुन सक्छौँ, कस्ता खालका सूचनाहरू हामीले काम गरेको ठाउँबाट चाहिने हो र त्यो के गर्न सकिन्छ, यो हामी बसेर अझै छलफल गर्न सक्छौँ. र त्यो चाहिँ कार्यक्रम अगाडि सरकारले ल्याउँदाखेरिको अवस्थामा हामी सँगसँगै हुन सक्छौँ. बन्दै गरिरहेका विद्यालयहरूको चाहिँ जस्तो सुपरिवेक्षण र अनुगमन पनि अहिले अहिलेको अवस्थामा पनि अलिक कम भएको हो कि जस्तो देखिन्छ, त्यतातिर चाहिँ कतिको ध्यान दिन जरुरी छ, कसरी गरिनुपर्छ? अब यो एकदमै प्योरली इन्जिनियरिङ कुरा भयो यो होइन. अघि समुदायलाई जिम्मा लाउने भनिरहँदाखेरि पनि क्वालिटी कन्ट्रोलको कुरामा चाहिँ त्यो इन्जिनियरिङ नै कुरा हो यो, यसलाई हामीले अलिकति सोच्नुपर्नेछ. र पर्मानेन्ट बन्न थालेका विद्यालयहरूको कुराहरू त्यो चाहिँ अलिकति बलियो दरो जग हुने गरी त्यहाँ हुँदैछन्. त्यो भएको हुनाले एउटा इन्जिनियरिङ हिसाबले चाहिँ नेपाल सरकारले यसलाई विशेष रूपमा ध्यान दिनुपर्छ. र हामी अब नागरिक एउटा सामान्य आँखाले मात्रै हेरेर यो क्वालिटी कन्ट्रोल हुने कुराहरू नभएको सन्दर्भमा चाहिँ हामीले सरकारलाई नै यसमा प्राथमिकतामा राख्नुपर्छ र सरकारले चाहिँ यो कामलाई अगाडि बढाउनुपर्छ. बनिरहेका विद्यालयहरूको पनि सुपरिवेक्षण र अनुगमन गर्ने जनशक्ति छ तपाईँहरूसँग, कसरी गर्नुहुन्छ? हामीसँग छ. एनजिओ एनजिओबाट बन्ने विद्यालयहरू पहिला डिजाइन त अब एकदमै अर्थो रेजिस्टेन्ट छ. डियुडिबिसीबाट सहरी विकास तथा भवन निर्माण विभागबाट चाहिँ एप्रुभ डिजाइन हो, डिजाइनमा कुनै कमेन्ट रहेन. अब इम्प्लिमेन्टेसनको पाटोमा सम्बन्धित एनजिओ एनजिओबाट पनि प्राविधिक हुन्छ. त्यसपछि हाम्रो चाहिँ जिल्ला शिक्षा कार्यालय अन्तर्गत हाम्रो चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइमा पनि हामीसँग इन्जिनियर प्राविधिकहरू प्रशस्त छन्, उहाँबाट चाहिँ मोनिटरिङ पटक पटक टाइम टाइममा भइरहेको छ. अहिले हामी विगतका दिनबाट धेरै कुराहरू सिकेको छौँ. अब प्राविधिक एकदमै सुपरभिजन राम्रो भएन, क्वालिटी कन्ट्रोल भएन भने पहिले विगतको जुन भूकम्पबाट क्षति भएको छ त्योभन्दा बढी क्षति हुनसक्छ भन्ने किसिमले चाहिँ सुपरभिजनमा हामीले ध्यान दिएको छौँ. हामीसँग अहिले सबै थोक छ, हामीसँग डिजाइन छ, हामीसँग प्राविधिकहरू छन्, जरुरी छ. त्यो छिट्टै आउँछ भन्ने हामी आशामा छौँ. र हामीले थाहा पाए अनुसार 15 दिनभित्रमा हाम्रो अर्थ मन्त्रालय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग हाम्रो कुरा हुन्छ, 15 दिनभित्रमा हाम्रो बजेट आउँछ भन्ने हामी आशा. भवन पुननिर्माणमा चाहिँ विद्यालयहरू आफै सक्रियता देखाइरहेका छन् कतिपय ठाउँमा. यसले चाहिँ विद्यालयको हेड टिचर घर विद्यालयको भवन बनाउन लागि पर्ने अनि शिक्षक पनि त्यसैको लागि दौडधुप गर्ने, यसो गरिरहँदाखेरि विद्यालयको विद्यार्थीको पढाइको गुणस्तर कस्तो होला? त्यतातिर चाहिँ ध्यान पुगेको छ कि छैन होला, के भन्नुहुन्छ? एकदमै पुर्याउन जरुरी छ. अहिलेको समस्या त्यो पनि हो. हेड टिचरहरू जहाँ सक्रिय हुनुहुन्छ उहाँहरूले त्यो टिएलसी बनाउने कुरामा पनि
सहयोगहरु हैन जुन सिभिल सोसाइटीको तर्फबाट एनजीओ आईएनजीओको तर्फबाट जुन खालको कामहरु तदारुकता आए नि त्यो बेलामा जो हेड टिचर अलि बढी सक्रिय हुनुहुन्छ उहाँहरुको पहुँच पुर्याउनु भो त्यसलाई राम्रै पनि गर्नु भो र त्यो चाँडै पनि बनाउनु भो र अहिले पुनर्निर्माणको सन्दर्भमा पनि हुन त अब जिल्ला शिक्षा कार्यालयले अब त्यो छलफलको क्रममा अब सबै विद्यालयहरूलाई प्राथमिकतामा पार्ने यो ढङ्गले पनि जान सक्ला होइन भने विद्यालयका चाहिँ शिक्षक र विशेष गरी हेड टिचरले चाहिँ बढी समय चाहिँ यो पुनर्निर्माणका लागि दिनु पर्दाखेरि चाहिँ त्यसको डे टु डे एडमिनिस्ट्रेसनका कुराहरूमा यसले ह्याम्पर गर्छ जस्तै लाग्छ मलाई र यसले यसो भयो भने विद्यार्थीहरूको पढाइमा त स्वतः नै त्यसले फरक पार्ने अब यहाँहरूले विद्यालयको पुनर्निर्माण गर्ने भनेको विद्यालय भवन बनाउने मात्रै नभएर सँगसँगै हाम्रो सिकाइ पनि भयो विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा पनि प्रदान गर्न जरुरी छ त्यो कुराहरूलाई पनि तपाईँहरूको यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइले कसरी काम गर्छ कन्स्ट्रक्सनको कुराहरूमाथि बेसी फोकस गरेका छौँ हाम्रो चाहिँ कन्स्ट्रक्सन चाइल्ड फ्रेन्डली हुनुपर्छ इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्छ त्यसपछि हाम्रो चाहिँ डिसेबल फ्रेन्डली हुनुपर्छ भन्ने चाहिँ हामीले यो राखेको छौँ र यसको साथसाथै अब यो सेफ्टीका कुराहरू चाहिँ पाठ्यक्रममै भइदियो भने अति राम्रो हुन्छ भन्ने कुरोहरू पनि हामीले भनिरहेको छौँ र हाम्रो तर्फबाट चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरू पनि हुनुपर्छ भन्ने किसिमले म्यानुअलहरू पनि हाम्रो तर्फबाट तयार भएको छ र ओभरअल इन्भाइरोमेन्ट राम्रो होस् भन्ने हिसाब किताबले नै हामीले कम्प्लिट स्कुल एप्रोच बिल्ड ब्याक बेटर कन्सेप्टबाट हामीले चाहिँ निर्माण गर्नुपर्छ भनेर हाम्रो चाहिँ त्यही अवधारणा अनुसार काम अगाडि बढाएको छ कुमार सर अब अन्त्यमा सामुदायिक विद्यालयहरू पछिल्लो समय गुणस्तरमा पनि निकै अगाडि रूपमा अग्रणी रूपमा आइरहेका छन् टीएलसीमै अध्ययन गराएर एसएलसीमा अथवा अन्य परीक्षाहरूमा पनि राम्रो गरिरहेका उदाहरणहरू प्रशस्तै छन् अब अन्त्यमा शिक्षा क्षेत्रमा यो जुन किसिमको पुनर्निर्माणमा भइरहेको ढिलाइलाई चाहिँ सम्बोधन गर्दै अब कसरी अगाडि बढ्न जरुरी देख्नुहुन्छ तपाईँहरू जस्तो सरकारवाला निकायहरू कसरी अगाडि बढ्नुहुन्छ निर्माणको प्रक्रियामा हामीले बाल बालिकाहरू विद्यालयको क्षेत्रमा चाहिँ यो बाल संरक्षण नीतिहरू पनि सँगसँगै लिएर जाने यसले दुवै काम गर्यो निर्माणको काम पनि गर्यो र सँगसँगै एउटा चेतना अभिवृद्धि गर्ने काम पनि गर्यो विद्यालयहरूमा यो प्रक्रियामा चाहिँ नेपाल सरकार लाग्नुपर्छ भन्ने हो र त्यसरी अब विद्यालयका हेड टिचरहरूलाई पनि डे टु डेमा अलिकति बढी नेपाल सरकारले चाहिँ विशेष रूपमा जिम्मेवारी त उहाँहरूको बढ्छ नै र पनि बढी जिम्मेवारी लिएर काममा सहजता ल्याइदियो भने विद्यालयको जुन टिम छ पढाउने चाहिँ जुन साथीहरूको टिम छ त्यसले चाहिँ त्यसलाई त्यति धेरै ह्याम्पर गर्दैन त्यो भएको हुनाले अब यो त वर्षौँ लाग्ने कुरा हो होइन कम्तीमा पनि एक वर्ष लाग्छ हामीले तदारुकता मैले शुभकामना दिन खोजेको चाहिँ तदारुकता 15 दिनभित्र पैसा आओस् र तदारुकताका साथ काम हामीले अगाडि बढायौँ भने हामीलाई कम्तीमा पनि एक वर्ष त लाग्छ नि होइन सर इन्जिनियरिङको हिसाबले एक वर्षको र एक वर्षको चाहिँ सन्दर्भमा चाहिँ हेड टिचरहरू त्यो टिमलाई चाहिँ पढाउने वातावरण बनाइराख्ने र त्यहाँभित्रको वातावरणलाई चाहिँ बाल मैत्री बनाउने हिसाबले र बालबालिकाहरूको संरक्षणलाई जोड दिने त्यहाँ हुने हिंसाका कुराहरू हिंसा भनेको दण्ड सजायका कुराहरू बालबालिकाहरू यो वातावरणका लागि चाहिँ यो सँगसँगै हामीले प्रक्रिया अगाडि बढायौँ भने यो सार्वजनिक शिक्षाको जुन गुणस्तरको कुरा हो बालबालिकाहरू संरक्षित हुने कुराहरू हुन् त्यो चाहिँ एकैचोटि धेरै माथि पुग्छ जस्तो लाग्छ मलाई यी दुई तिनवटा कुराबाट हामी जान सक्यौँ भने धेरै ठुलो फरक पर्छ जस्तो लाग्छ एउटा अवसरका रूपमा आउन सक्छ अन्त्यमा म यहाँको प्रतिबद्धता लिन चाहन्छु पुनर्निर्माणलाई अवसरको रूपमा उपयोग गर्नुपर्छ भनेर उहाँले भनिसक्नुभयो यसलाई कसरी उपयोग गर्न सकिन्छ र अहिले टेलिभिजन हेरिरहेको एउटा विद्यार्थीले अब मेरो पनि स्कुल बन्ने भयो भनेर भन्न सक्छ कि सक्दैन तपाईँले के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ त्यो एउटा विद्यार्थीलाई जसको भवन भत्किएको छ नेपाल सरकारको तर्फबाट म नेपाल सरकारकै कर्मचारी भएको हुनाले नेपाल सरकार यसमा धेरै संवेदनशील छ र नेपाल सरकारको आफ्नै योजना अनुसार 3 वर्षभित्र सबै विद्यालय भवनहरू बनिसक्नुपर्छ भन्ने किसिमको चाहिँ योजना तयार गरेको छ जहाँसम्म लाग्छ यो एकैपल्ट 3 वर्षमा सबै स्कुल त बन्छ भन्ने होइन हामीले पनि योजना तयार गरेका छौँ 1st वर्ष 2nd वर्ष 3rd वर्ष र 3 वर्षभित्र हामीले सबै विद्यालयहरू बनाउँछौँ भन्ने चाहिँ मलाई लागेको छ र त्यही किसिमले हामी अगाडि बढ्छौँ र नेपाल सरकार यसमा धेरै संवेदनशील छ हस् यहाँ दुवैजनाको यो समय र विचारको लागि म धन्यवाद धेरै धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले विद्यालयको पुननिर्माणमा भइरहेको प्रगतिमा केन्द्रित रहेर कुराकानी गर्यौं निश्चय पनि सुरक्षित र व्यवस्थित विद्यालयमा पढ्न पाउनु विद्यार्थीको अधिकार हो तर अहिले पनि हजारौं विद्यार्थी यो अधिकारबाट वञ्चित भइरहेका छन् अहिले पनि हजारौं विद्यार्थी मान्द्रो र जस्ताको साँघुरो कोठामा कहिले तातो गर्मीमा त कहिले चिसो सिरेटोमा पढ्न विवश छन् विद्यार्थीको यो वेदना सरकारवाला निकाय अनि सरकारले बुझ्न जरूरी छ हामी यति आग्रह गर्छौं विद्यालय पुननिर्माण छिटो र तीव्र गतिमा
अघि बढ़ाऊ। हस्त आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता सार्वजनिक शिक्षा बारेको बहस लिएर फेरि उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।